नमस्कार सबैजनालाई आई होप सबैजना आरामसँग चाहिँ हुनुहुन्छ होला एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन। मैले अस्तिको एउटा भिडियोमा चाहिँ यो 1% जुन सामाजिक सुरक्षा कर छ ETDS भन्छौँ हामी, त्यो ETDS कटाउने कसरी भनेर मैले तपाईँहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ केही इन्फर्मेटिभ भिडियोहरू बनाएको थिएँ। सो आज म फेरि त्यही ETDS चाहिँ हामी घरै बसेर भेरिफाई गर्न सक्छौँ है। हामीलाई त्यो कुनै पनि कर कार्यालयमा गएर त्यसलाई चाहिँ भेरिफाई गराउनु जरुरी छैन, यु क्यान डु फ्रम योर होम है त। त्यस कारणले गर्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरूले एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि, जब तपाईँले कर कार्यालयबाट प्यान नम्बर लिनुभएको थियो, प्यान नम्बर लिनु भइसकेपछि कर कार्यालयबाट तपाईँहरूको जुन एउटा अफिसलाई चाहिँ ETDS लगइन गर्न, ट्याक्स पेयर पोर्टल लगइन गर्नको लागि तपाईहरुलाई चाहिँ लगइन युजर नेम र पासवर्ड चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो तपाईहरुले राख्नुपर्ने हुन्छ है। विशेष गरी चाहिँ धेरै जस्तो अफिसहरुको युजर नेम भनेको चाहिँ तिनीहरुको प्यान नम्बर हुन्छ र पासवर्डमा पनि लगभग प्यान नम्बर नै हालिरहेको हुन्छ, तर हामीले त्यो डिफल्टबाट चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ है त। सो लेट्स गेट स्टार्टेड। हामी ढिलो नगरिकन तपाईहरुलाई यदि पहिलाको भिडियो इन्फर्मेसन गर्न चाहनुहुन्छ, मैले माथि क्लिप चाहिँ मैले माथि लिंक पेस्ट गरिदिएको छु, कपी गरिदिएको छु। कृपया माथिको यो लिंकलाई चाहिँ खोलेर हेर्नु होला है त। लेट्स गेट स्टार्टेड। फर्स्टमा चाहिँ तपाईहरुले के गर्नु पर्यो, IRD मा जानु पर्यो, ird.gov.np, जसमा ट्याक्स पेयर पोर्टल मेरो चाहिँ अलरेडी पहिले सेभ भएको भएर यस्तो आउँछ। नत्र तपाईले के गर्नु पर्यो भन्दाखेरि IRD गरेर चाहिँ यसबाट गएर पनि तपाईले चाहिँ जुन यो छ यसमा IRD मा यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईहरुले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँनिर तपाईले देख्नु भएको छ TDS भनेको छ, मूल्य अभिवृद्धि कर। यसमा धेरै कुराहरु दिएको हुन्छ हैन। तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा TDS मा क्लिक गर्नु पर्यो। TDS मा क्लिक गरिसकेपछि त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यहाँनिर यसरी TDS करदाता पोर्टल भन्छ, जसलाई हामी ट्याक्स पेयर पोर्टल भन्छौँ। त्यो ट्याक्स पेयर पोर्टलमा चाहिँ तपाईले क्लिक गर्नु भएपछि चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस ओपन हुन्छ है। अब यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यहाँनिर तपाईले देख्नु भएको छ ETDS मा है। ETDS हामीले 1% काट्नुपर्ने हो ETDS है। ETDS मा यसरी क्लिक गरौँ है त। ETDS मा क्लिक गरिसकेपछि अब यहाँनिर एउटा इन्टरफेस देखिन्छ। यदि तपाईले फर्स्टमा ETDS गर्न लाग्नु भएको छ भने यहाँनिरबाट गर्दै जानु पर्यो हैन। यो मैले तपाईहरुलाई पहिले नै भिडियोमा भनिसकेको छु, त्यही भएर म अलिकति अगाडि नै जान्छु, विथ होल्डी लगइनबाट जान्छु। मैले चाहिँ एउटा फर्म सबमिट गरिसकेको छु। म त्यो फर्मलाई चाहिँ यहाँ सबमिट गर्छु। फेरि सबमिसन नम्बर छ मेरो है, त्यसलाई चाहिँ फेरि यहाँनिर गएर पेस्ट गर्नु होला र तपाईले गर्दाखेरि यो हाल्दाखेरि जुन तपाईले सबमिसन गर्दाखेरि चाहिँ तपाईले जुन आफ्नो राख्नुहुन्छ राख्नुस्। मैले यहाँ दुईटै प्यान नम्बर राखेको छु। त्यसपछि यहाँ लगइन गर्नु होला। लगइन गरेपछि तपाईले भरेको यसरी विवरणहरु चाहिँ यसरी देखिन्छ है। यहाँनिर सबै देखिन्छ। अब भरेपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँनिर डाउनलोड स्याम्पल भन्ने छ। तपाईले यहाँ अलरेडी एक जना गरेर हाल्न पनि सक्नुहुन्छ हैन। बट यो हाल्दाखेरि जस्तै 50-60 जना भएको चाहिँ इम्प्लोइ भएको स्कुलमा अथवा कुनै पनि अफिसहरुमा त एकदम गाह्रो हुन्छ है। त्यसकारणले गर्दा हामी के गर्छौं भन्दाखेरि यसमा डाउनलोड स्याम्पल गर्छौं। यहाँनिर देख्नु भयो होला है, डाउनलोड स्याम्पलमा क्लिक गर्छौं। डाउनलोड स्याम्पल क्लिक गरेपछि यहाँनिर क्लिक गरौँ भन्दाखेरि यहाँनिर चाहिँ यसको जुन एक्सेल फाइल छ त्यो चाहिँ यसरी ओपन हुन्छ है। यसरी ओपन हुन्छ। यसमा तपाईले केही पनि गर्नु पर्दैन, जस्ट प्यान नम्बर सर लाएर हालौं। त्यसपछि यहाँनिर चाहिँ यो जुन प्यान नम्बर भएको कसको नाम हो त्यो हालौं। TDS डेट कहिलेको हो, कहिले काटेको हो हैन, त्यो TDS कहिले काटेको हो त्यो पनि यहाँ राखौं। BS भनेको विक्रम सम्बन्ध हो, AD मा राख्न पनि सक्नुहुन्छ। पेमेन्ट अमाउन्ट तपाईले कति अमाउन्टको चाहिँ काट्नु भयो हो हैन, त्यो राख्नु पर्यो। अनि यहाँ TDS अमाउन्ट कति हो भनेको यसको 1%, बुझ्नु भयो नि, यसको 1% हो। र टाइप भनेको यो कोड हो हैन, सबैको 33 नै हुन्छ ETDS मा। अब हामी एउटा सानो स्याम्पल गरौँ है त। स्याम्पलको लागि चाहिँ लेट्स है त स्टार्ट है त। ल मैले चाहिँ अब यसरी एउटा सिट बनाइसकेको छु, जहाँ चाहिँ तपाईहरुले पेमेन्ट अमाउन्ट र TDS अमाउन्ट कति काट्नुपर्ने हो त्यो सबै बनाइसकेको छु। अब म यसलाई चाहिँ इन्ट्री गर्न जाँदैछु। त्यसमा तपाईहरुले यसमा लोड एक्सेल फाइल भन्ने देख्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला। एकचोटी क्लिक गरेपछि यहाँ लेखिएको छ एक्सेल फाइलमा स्थायी लेखा नम्बर र विथ होल्डी पान नम्बर एउटै भएमा ट्रान्ज्याक्सनहरु रेकर्ड हुने छैन, कृपया एक्सेल फाइल सही फर्मेटमा छ कि छैन हेर्नुहोस् भनेर भनेको छ। मैले हेरिसकेको छु। ब्राउज गर्नु होला। तपाईले कहाँनिर राख्नु भएको छ, कहाँनिर भर्नु भएको थियो त्यसलाई चाहिँ डबल क्लिक गरेर त्यसपछि यहाँ लोड फ्रम एक्सेल फाइल भन्ने छ, यसमा चाहिँ लोड गरिदिनु होला। अब लोड गर्ने बित्तिकै तपाईको यहाँ जसको भर्नु भएको छ नि हैन,
त्यो चाहिँ यहाँ देखिन्छ। अब तपाईहरुले एउटा कुरा एकदमै याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ तपाईले जसको टिडीएस चाहिँ तपाईले यहाँ भर्नु भएको छ नि यसको यहाँ तल ठ्याक्कै छ नि टिडीएस रकम चाहिँ ५९,०३७ रुपैयाँ छ हैन। यो चाहिँ तपाईले ब्याङ्कमा भर्नु भएको भौचरसँग ठ्याक्कै मिल्नुपर्ने हुन्छ है। तपाईले ब्याङ्कमा जति भौचर काट्नु भएको थियो त्यो भौचरसँग ठ्याक्कै मिल्नुपर्ने हुन्छ, नत्र तपाईको यो रेकर्ड चाहिँ हुँदैन, रिकन्साइल हुँदैन। त्यसकारण गर्दाखेरि यो एकचोटी हेर्नु होला है त। अब तपाईले यति गर्नु भइसकेपछि सबैजनाको विवरणहरु एकचोटी छ कि छैन सर र एकचोटी सरलाई चेक गरिदिनु होला हैन। र एउटा कुरा के भन्दाखेरि तपाईले यहाँ प्यान नम्बर हाल्ने बित्तिकै प्यान नम्बरमा तपाईको प्यानमा जे नाम छ त्यही चाहिँ देखिन्छ है त। स्यालेरीको लागि चाहिँ स्यालेरी अकाउन्ट चाहिन्छ, सेभ गरिदिनु होला। अब यहाँनिर सबै ठीक छ भने एकचोटी यहाँनिर भौचर भर्ने फारम छ हैन। यसमा भौचर भर्ने फारममा चाहिँ शीर्षक के हो भन्दाखेरि हाम्रो 11,211 हो, यो भनेको सामाजिक सुरक्षा हो। भौचर नम्बर कति हो, भौचर नम्बर हेर्नको लागि चाहिँ म तपाईहरुलाई सिकाउँछु है त। भौचर नम्बर कसरी हेर्ने भनेर चाहिँ म तपाईहरुलाई यहाँ सिकाउन जाँदैछु। भौचर नम्बर हेर्नको लागि तपाईले यहाँ जेनरलमा जानु होला अनि त्यसपछि यहाँनिर पेमेन्ट भौचर सर्च छ है। पेमेन्ट भौचर सर्चमा एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यसपछि तपाईले यहाँनिर फेरि गएर प्लसमा क्लिक गरेर यहाँ पेमेन्ट भौचर सर्च छ यसमा क्लिक गर्नु होला र यहाँनिर छ। अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि पक्नुस् है, नम्बर छ नि दाखिला फारम नम्बर राख्नु भयो नि हुन्छ। 10/47/52 यति छ हैन। यो 2080/03/24 गते छ है। अमाउन्ट कति हो 59,037 रुपैयाँ। आएपछि यहाँ सर्च गर्नु होला है। अब यहाँनिर हेर्नुस् त, यहाँनिर त यदि तपाईको यहाँ मिलेन भने यहाँ देखाउँदैन। यहाँनिर चाहिँ तपाईले भौचर नम्बर यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ है। अब यसमा ETDS मा जाउँ। फेरि पनि हामीले विथ होल्डी लगइन गर्नुपर्ने हुन्छ। विथ होल्डी लगइनलाई तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यति भइसकेपछि है यहाँ अघि हामीले गरेको जति पनि छ त्यो सबै छ। अब हामीले यहाँ के शीर्षक के राख्नु पर्यो, शीर्षक भनेको हाम्रो के छ त 11,211 नै चाहिँ भौचर नम्बर कति छ त हाम्रो भौचर नम्बर अघि भर मैले लेखेको थिएँ के अरे टिपेको थिएँ। ल यति भइसक्यो है। अब हामीले तिरेको प्रकार के हो त ब्याङ्कबाट तिरेको हैन। हामीले कुन ब्याङ्कबाट तिरेको भन्दाखेरि चाहिँ कहिले तिरेको पहिला लेख्नुहोस्। यतिको तिरेको ब्याङ्क हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ हामीले तिरेको हो। टिडीएस रकम कति हो त यति भयो है त। टिडीएस रकम चाहिँ यति भयो है। एकचोटी फेरि चेक गर्नु होला है टिडीएस रकम ठिक छ कि छैन भनेर। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट काटेको हो कति छ हाम्रो यो भनेको हाम्रो राजस्व शीर्षक नम्बर भयो। दाखिला भएको रकम कति 59,043 ल एकदम ठिक छ है त। अब हामीलाई के गर्छौँ त हामी एड गर्छौँ है। यहाँ एड गरेपछि यहाँ हेर्नुहोस् त यदि तपाईको यहाँ अघि मैले देखाएको थिएँ तपाईहरुलाई भेरिफाइड भएको छैन भने तपाईको नट रिकन्साइल भनेर हुन्छ है। तर यसमा रिकन्साइल भइसकेको छ किनकि हाम्रो चाहिँ भौचर भेरिफाइड भइसकेको छ भनेर बुझ्नुपर्छ है त। यदि नट रिकन्साइल छ भने यदि तपाईले आज काट्नु भएको छ भने त्यो भौचर रिकन्साइल हुनको लागि चाहिँ कमसेकम पनि भोलिको दिनमा हुन्छ। आज काट्नु भने भोलिको दिनमा चाहिँ हुन्छ है त। कहिलेकाहीँ त्यही दिन पनि हुन सक्छ तर धेरै जस्तो केसहरुमा चाहिँ भोलिपल्ट भइरहेको हुन्छ है त। ल हेर्नुस् अब हाम्रो यो रकम र अहिलेको यो जुन रकम छ नि यो रकम चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ यहाँनिर है त। अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ त यो सबै विवरण ठीक छ भने हामी यसलाई के गर्न सक्छौँ त अब यसमा सबै सर एकचोटी हेर्नु होला। सर लाएर एकचोटी सर लाएर हेर्नु होला। हेरिसकेपछि अब हामी यसलाई के गर्छौँ त सबमिट गरिदिन्छौँ। सबमिट गर्दाखेरि के भन्छ भन्दाखेरि एकपल्ट सबमिट गरेपछि अर्कोपल्ट विवरण फेरि परिवर्तन गर्न पाइन्छ नि। केही तपाईँ सबमिट गर्न चाहन्छ भन्छ। यदि तपाईँको सबै विवरणहरू ठिक छ भने लेट्स गो हेड यस गरिदिनुहोस्। अब हाम्रो यो सबमिट भएको छ। अब हामीले यहाँ कुनै पनि चिजहरूलाई हामी के गर्न सक्दैनौँ त यसलाई चाहिँ हामी के गर्न सक्दैनौँ परिवर्तन गर्न सक्दैनौँ है। अब यसमा के छ प्रिन्ट प्रिभ्यूमा हेर्नु होला। प्रिन्ट प्रिभ्यूमा चाहिँ यस्तो खालको देखाएको हुन्छ। यो चाहिँ हाम्रो प्रिन्ट प्रिभ्यू है। यसमा कसको नाममा कति कति काटेको चाहिँ सरल लाएर सबै देखिन्छ यहाँनिर है। यो चाहिँ यो रकम र यो रकम ठ्याक्कै मिल्नु पर्यो है। एकचोटि हामी सर र चेक गरौँ फेरि। अब सबै ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी के गर्छौँ त भेरिफाई गर्छौँ है। भेरिफाई गर्नको लागि के गर्ने त अब भेरिफाई गर्नको लागि चाहिँ लेट्स गो टु द जेनरलमा जानु होला। जेनरलमा गएपछि यहाँ ट्याक्स पेयर लगइन भन्ने छ। ट्याक्स पेयर लगइनमा जानु होला। ट्याक्स पेयर लगइन गरिसकेपछि अब यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट पार्ट छ है। ट्याक्स पेयर लगइनमा गइसकेपछि फेरि ट्याक्स पेयर लगइन प्यानको आधारमा स्थायी लेखा नम्बर जति छ स्थायी लेखा त्यसमा चाहिँ स्थायी लेखा नम्बर राख्नु होला। स्थायी लेखा नम्बर राख्नु होला। त्यसपछि प्रयोगकर्ताको नाम र पासवर्ड दिएछ त्यो राख्नु होला है त।
यदि तपाईको फर्स्ट टाइम छ भने त्यो फर्स्ट टाइम चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त यो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ है फर्स्ट टाइम चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ ल मैले पासवर्ड चाहिँ चेन्ज गरिदिएको छु है अब यो पासवर्ड चाहिँ तपाईको आफ्नो स्कुलले मात्रै युज गर्न सक्नुहुनेछ अब हामी के गर्छौं त यहाँनिर है फेरि एकचोटी लगइन गर्छौं ल अब हामीले चाहिँ लगइन गरिसकेका छौं अब लगइन गरिसकेपछि हामीले के गर्छौं भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ टीडीएस भेरिफिकेसन है टीडीएस भेरिफिकेसनमा तपाईले एकचोटी क्लिक गर्नु होला टीडीएस भेरिफिकेसन क्लिक गरेपछि तपाईले यहाँ सबमिसन राख्नु नम्बर चाहिँ राख्नु पर्ने हुन्छ तपाईले सबमिसन गरेको फर्म जुन छ त्यो सबमिसन नम्बर यहाँनिर चाहिँ राख्दिनु होला यसरी राखेपछि केही टाइम लाग्छ यहाँनिर त्यसपछि तपाईले यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ प्रिभ्यू हेरिसकेपछि तपाईले यहाँ के गर्नु पर्यो भेरिफाई गरिदिनु पर्यो त्यसपछि भेरिफाई गर्ने बित्तिकै तपाईहरुको टीडीएस चाहिँ अमाउन्ट चाहिँ के हुन्छ त भेरिफाइड हुन्छ एकचोटी हामी प्रिभ्यू गरौँ है त के छ यसमा चाहिँ हाम्रो टीडीएस को चाहिँ के छ त हामीले कोजको टीडीएस काटेर चाहिँ यसरी सरर लगाएर हेर्न सकिन्छ यहाँनिर चाहिँ है त चाहिँ हामी के गर्छौं त मिलेको छ भने हामीलाई के दिन्छौं त लेट्स भेरिफाई गरिदिन्छौं भेरिफाई गरेपछि तपाईको टीडीएस अमाउन्ट चाहिँ अब के हुन्छ त भेरिफाइड हुन्छ र एकैछिन थोरै टाइम लाग्छ ल तपाईको हाम्रो यो टीडीएस चाहिँ हाम्रो के भएको छ त भेरिफाइड भएको छ यसरी हामी भेरिफाई गर्न सक्छौं अब हामीले यहाँ के गर्छौं त फेरि एकचोटी यो हाम्रो जुन टीडीएस चाहिँ भेरिफाइड भयो कि भएन भनेर चाहिँ हामी एकचोटी यसमा हेर्छौं है त हेर्छौं जसमा चाहिँ हामी के गर्छौं फेरि टीडीएस भेरिफिकेसनमा जान्छौं अनि हामी यहाँ सबमिसन नम्बर राख्छौं सबमिसन नम्बर राखिसकेपछि ट्रान्ज्याक्सन अलरेडी भेरिफाइड यु क्यान प्रिभ्यू एन्ड प्रिन्ट भनेर भनेको छ है हामी यसमा प्रिभ्यू गर्छौं र यसरी रेकर्ड हैज बीन भेरिफाइड है त रेकर्ड हैज बीन भेरिफाइड भनेर आएको छ यो भनेको हाम्रो टीडीएस अमाउन्ट चाहिँ अब के भइसकेको छ त भेरिफाइड भइसकेको छ भनेर देखाएको छ यसरी चाहिँ हामीले सजिलै तरिकाबाट हामी के गर्न सक्छौं त यसरी सजिलै तरिकाबाट हामीले आफ्नो ट्याक्सहरु चाहिँ भेरिफाइड गर्न सक्छौं त्यसकारणले गर्दाखेरि तपाईहरुले जति पनि ट्याक्स अमाउन्टहरु छ त्यो सबै भेरिफाइड गर्नको लागि चाहिँ तपाई अब कर कार्यालय पुग्नु पर्ने जरुरी छैन त्यसको लागि चाहिँ तपाईले कर कार्यालयबाट दिएको ट्याक्स पेयर लगइनको चाहिँ लगइन कोड र युजर नेम र पासवर्ड लिएर चाहिँ तपाईले आफ्नै घरबाट बसी कार्यालयबाट घरबाट एकैछिनमा चाहिँ तपाईले यो भर्न सक्नुहुनेछ समयको बचत पनि हुन्छ हैन भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु थ्यांक यू सो मच फर वाचिङ यदि कुनै त्यस्तो खालको प्रब्लमहरु छ भने प्लिज मलाई रिच आउट गर्नु होला मेरो जीमेलमा र कमेन्ट लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला थ्यांक यू सो मच